जिल्ला समन्वय समितिको हार्दिक अभिवादन गर्न चाहन्छु। सम्पूर्ण विशिष्ट अतिथि अब यहाँ यस हलको चाहिँ म्याग्दी जिल्लाको एउटा रौगङ्गा जलविद्युत परियोजना लगायतका कुरोहरू हामीले देखाएका नै थियौँ र मुख्यमन्त्रीले त्यसमा विशेष चासो लिनुभएको नै थियो। फलस्वरूप भएको अवस्था चाहिँ छैन, अझै पनि धुलो र धुवाबाटै धुलोबाटै हाम्रो चाहिँ बाटो उठ्दैछन्। कतिपय हाम्रा चाहिँ ओडाहरूमा हाम्रो चाहिँ गाउँपालिकाका क्षेत्रहरूमा अझै हामी चाहिँ मोटर बाटो पनि लाग्न सकिरहेको अवस्था छैन। तथापि ती ठाउँहरूमा प्रदेश सरकारको ध्यान नपुगेको भन्ने होइन, बजेटहरू कानुनको अवस्थामा रहेछन्। विशेष त गरी अहिले प्रदेश सरकारले एक निर्वाचन क्षेत्र एक सडक भन्ने जुन परियोजना अन्तर्गत बेङदेखि दरबाङ हुँदै ताकुम तक चाहिँ एउटा चाहिँ पिचको बाटो म्यागीको लगभग लगभग चाहिँ ठुलो जनसङ्ख्या ओगट्ने चाहिँ 60% बढी जनसङ्ख्या ओगट्ने चाहिँ बाटो चाहिँ पिचको रूपमा ठेक्का टेन्डरको रूपमा लिएर अगाडि बढिरहेको छ, यहाँ हामीहरूले देखिरहेका रहेछौँ। त्यसै गरी गणेश्वरदेखि भगवती पिप्ले हुँदै बेगतको लागि चाहिँ जुन 8.5 किलोमिटर जुन बाटो त्यसलाई पनि निर्वाचन क्षेत्र पूर्वाधार कार्य मार्फत अगाडि बढिरहेको छ, त्यसले पनि टेन्डरको रूपमा प्रक्रिया अगाडि राखेको छ। त्यसै गरी बेनीले कालीपुल हाम्रो बसपारमै जुन जुन खालको अवस्था थियो त्यो बाटो त्यो म्याग्दीको एउटा चिनारी नै चिनाउन गाह्रो जुन त्यो जुन अवस्था थियो त्यहाँ पनि प्रदेश सरकारकै मात्रबाट काम अगाडि बढिरहेको छ। यता रन्ज चौरदेखि यता म्याग्दी आउनलाई पनि पिचको रूपमा काम अगाडि बढिरहेको छ। त्यति मात्रै होइन, विभिन्न प्रदेश सरकारले घोषणा गरेको 3 वर्षभित्रमा सम्पूर्ण प्रदेशलाई उज्यालो प्रदेश घोषणा गर्छौँ भनेर जसरी चाहिँ कमिटमेन्ट गरे अनुसार अहिले म्याग्दी जिल्लामा धेरै ठाउँमा हाम्रो ठाउँमा विद्युत नपुगेको ठाउँमा प्रदेश सरकार सङ्घीय सरकारको संयुक्त लगानीले अहिले विद्युतहरू चाहिँ काम भइरहेको छ। धेरै चाहिँ वडाहरू गाउँपालिकाहरू उज्यालो बन्दै गइरहेका छन्। त्यति मात्र होइन, अहिले प्रदेश सरकारले हाम्रो जिल्लामा पनि खानेपानीको ठुलो मात्रामा चाहिँ आवश्यकता रहेको खानेपानी कारणले जनताहरू धेरै अप्ठ्यारो परिरहेको हुनाले प्रदेश सरकारले अबको 3 वर्षभित्रमा सम्पूर्ण गाउँपालिका सम्पूर्णका चाहिँ वडाहरूमा सम्पूर्ण प्रत्येक घर घरमा खानेपानीको धारा पुर्याउँछ भन्ने कमिटमेन्ट जो गरेको छ। तदनुसार पनि प्रदेश सरकारका चाहिँ कार्यक्रमहरू खानेपानीको एक घर एक धारामा विभिन्न गाउँहरू विभिन्न वडाहरूमा कार्यान्वयन भइरहेको छन् र यी कामहरू अहिले जनताले हामीले भर्खरै यहाँ हल चाहिँ सम्पन्न भएर अनुभूति गरे जस्तो हामीले ठ्याक्कै अनुभूति गर्ने अवस्थामा छैनौँ। केही निर्माणको चरणमा भएको हुनाले जनतालाई अन्य लाग्नु र काम सम्पन्न हुँदै केही हुनु स्वाभाविक हो मलाई लाग्छ। अबको 1.5-2 वर्षभित्रमा यस्तै गरी हाम्रा चाहिँ प्रदेशका चाहिँ धेरै गतिविधिहरू धेरै कार्यक्रमहरू सम्पन्न हुने रहेछन् र पक्कै पनि नजिकको सरकार हिजो केन्द्रीय सरकार हामी राजधानी जान्छ सानो सानो कामको कारण राजधानी जानुपर्ने धेरै कुराहरू हामीले मेहनत गर्नुपर्ने अवस्थालाई तोडिएर अब हामी नजिकको सरकार आफ्नो प्रदेश सरकार छ भन्ने खालको एउटा अनुभूति भएको मैले र जनताले अनुभूति गर्नुभएको छ भन्ने मैले महसुस गर्दैछु। तथापि त्यति हुँदाहुँदै पनि धेरै कामहरू अझै धेरै गर्नुपर्ने रहेछ। अघि नै नेपाली काङ्ग्रेसका प्रतिनिधिबाट नै भइसक्यो, धेरै कामहरू हुँदाहुँदै पनि केही कुराहरू सरकारले बजेटिङ गरेर एउटा निर्माणको चरणमा एउटा ठेक्का पट्टा प्रणालीमा गइसके तापनि कहीँ कतै हाम्रो चाहिँ ठेक्का पट्टा प्रणालीमा पनि काहीँ त्रुटि जस्तो यो केही चाहिँ काम गर्ने चाहिँ वातावरण नमिले जस्तो जुन खालको चाहिँ ठेक्काले जुन गति जानुपर्ने हो कतै काहीँ कतै चाहिँ धेर ठुल्ठुलो बिलहरू हाल्ने र कामले चाहिँ राम्रो पूर्णता नपाउने हो कि भन्ने खालको चाहिँ हुने भएको हुनाले हामी सम्बन्धित निकायहरू सम्बन्धित कर्मचारीहरूले पनि ती चाहिँ कामहरूलाई चाहिँ अनुगमन गर्ने ती कामलाई चाहिँ राम्रोसँग क्वालिटीयुक्त समयमै सम्पन्न गराउनुपर्ने हामीले चाहिँ धेरै चाहिँ मिहिनेत गर्नुपर्ने मैले देखेको छु। तदनुसार चाहिँ सम्पूर्ण कार्यालय प्रमुखज्यूहरू र सम्पूर्ण चाहिँ आफ्नो चाहिँ त्यस सम्बन्धित क्षेत्रले पनि आन्दाबाट
अनुगमन निर्देशन गरिराख्नु पर्ने जाइछ भन्ने मैले पनि महसुस गरेको अनुभव गरेको जाइछु। र त्यसै गरी धेरै कुरा भन्नुपर्दा नि म्याग्दीको विशेषत कुरा भन्नुपर्दा मुख्यमन्त्रीज्यूलाई पहिला पनि धेरै डेलिगेसनको रूपमा धेरै कुराहरूको रूपमा अवगत भइसकेको जाइछ र फेरि पनि म यही ठाउँ यही सभालाई यसलाई चाहिँ प्रयोग गर्दै केही कुरा मैले अनुरोध गर्न चाहन्छु भने विशेष गरी म्याग्दी जिल्लामा यो भगवती देख र पिप्लेलाई मलाई चाहिँ लगभग 8,000 बढी जनतालाई अप्ठ्यारो पर्ने गरी एउटा चाहिँ गुठीको जुन समस्या हो जुन गुठीको समस्याले वास्तवमा त्यहाँका चाहिँ धेरै जनताहरू धेरै अप्ठ्यारोमा परेको र अहिले बद्रिलो परिवेशमा पनि उनीहरू अझै रैतिको अवस्थामा बस्नु परेको र आफ्नो चाहिँ सम्पत्तिलाई कुनै खालको व्यवसायमा बिक्री बेगरमा अथवा ब्याङ्किङ सेक्टरमा पनि काम गर्न नसकेको ठुलो अप्ठ्यारो रूपमा चाहिँ रहेको र हिजो राजा महाराजाहरूले चाहिँ त्यसै चाहिँ घोषणा गरेको चाहिँ त्यो गुठीलाई अहिले जनताले आफ्नो चाहिँ जमिनलाई आफ्नोमा प्रयोग गर्न नसकिरहेको अवस्था चाहिँ छ। जुन कार्यक्षेत्र अधिकार हाम्रो प्रदेश सरकारको एउटा चाहिँ एकल अधिकारभित्र पनि जाइछ र त्यसलाई पनि हाम्रो चाहिँ मुख्यमन्त्रीज्यूले त्यसलाई मलाई उहाँदेखि धेरैपटक उहाँले आफूले पनि चाहिँ बोलिसक्नु पर्दैछ। अबको केही समयभित्रमा हामीले जनताका त्यो पीडाहरूलाई ती चाहिँ कुरालाई चाहिँ हामीले चाहिँ सम्बोधन गर्न सक्यो भने पक्कै पनि प्रदेश सरकारप्रति यो व्यवस्थाप्रति जनताहरू आकर्षण हुने रहेछन् भन्ने मैले पूर्ण विश्वास व्यक्त गर्दै म एउटा यो गण्डकी प्रदेशभित्र पनि यो म्याग्दी जिल्लालाई चाहिँ विशेष रूपबाट यहाँका विकास योजनाहरूलाई छिटो छरिटो र त्यसलाई चाहिँ कार्यान्वयन गर्ने कुरामा सम्बन्धित ठाउँहरूमा चाहिँ यहाँहरूले चाहिँ पहल कदमी गरेर निर्माण कार्य जुन सुरुवात भएका छन् त्यसलाई पूर्णता दिने काममा पनि मन्त्रीज्यूको अत्यन्तै एउटा चाहिने सहयोग र उहाँले चाहिने त्यसलाई चाहिँ सकारात्मक रूपबाट पहल गर्नुहुनेछ भन्ने कुरा पनि म एउटा अब जनप्रतिनिधिको हैसियतले एउटा राजनीतिक कार्यकर्ताको हैसियतले मुख्यमन्त्रीज्यूलाई ध्यान आकर्षण गर्दै आफ्नो व्यस्त समयलाई छोडेर यथा समयमा सम्पन्न गरेर उद्यान गर्न पाउनु मैले यसर्थ खुसीको विषय भने हो। अब हामी राजनीतिक व्यवस्था बदल्यौँ, राजनीतिक शक्ति संसार बदल्यौँ, धरतीको निर्माण सम्बन्धन अब बदल्छौँ, त्यसको सुरुवात अब यही स्टाइलले गर्छौँ। यो शुभकामना मैले मुख्यमन्त्रीलाई दिन चाहन्छु र अर्को एउटा कुरा मात्रै म यहाँ थप्न चाहन्छु यो पाँचौँको बिचमा खास गरी अहिले योजनाहरू हेर्दाखेरि केन्द्रको योजना सबभन्दा ठुलो केन्द्रको पऱ्यो भने अलिक बढी खुसी हुने, प्रदेशको अलिक सानो हुन्छ भन्ने बुझाइ हुने, स्थानीय तहको सानो हुन्छ भन्ने हुने, अनि प्रदेशको भन्दा केन्द्रको पर्दै हुन्थ्यो भन्ने मान्छेहरूबाट मनोविज्ञान किन प्रदेशमा थोरै हुन्छ भन्नुहुन्छ। अघिल्लोपटक मुख्यमन्त्रीले एउटा प्रतिक्रिया दिनुभएको मैले सुनेको थिएँ, यो कालीगण्डी करोडको यस्तै निर्माण गर्ने तालो केन्द्रको भने हाम्रो दिउँसो हामी बनाउँछौँ भन्नुभयो। छँदा अहिले केन्द्रको मात्रैछ तर यो काम जुन ढङ्गले भएको छ यो धिमा भएको छ र हामीले पनि क्षेत्र गराएका छौँ। मन्त्रीजीको पनि मुख्यमन्त्रीको पनि यसमा ध्यान आकर्षण गर्न चाहन्छु। साँच्चै यही रवैया फेरि त्यो भन्दा भन्नुपर्ने हो कि त्यसैले गर्दाखेरि हामी यो कुरोको प्रेसर सिर्जना गर्न र यहाँबाट यो निर्माण काममा छिटो गर्नका निम्ति पनि यो प्रदेशले अलिकति झगझा गर्नु पर्ने मैले महसुस गरेको छु। मजदुरहरूले जिल्ला प्रशासन घेर्ने वातावरण सिर्जना भयो र यो मन्द गतिमा कछुवाको गतिमा अगाडि गयो यसलाई विशेष पहल गरिदिनको निम्ति मैले आग्रह गर्न चाहन्छु। र दोस्रो जो यहाँबाट म्याग्दीबाट अर्को बेनी बजारबाट म्याग्दीको मुना कुर्जा हुँदै ढोरपाटन हुँदै पूर्वी रुकुम जोड्ने मुख्य सडक छ, यो सडक यदि हामी बनायौँ भने भोलि 5 नम्बरको केन्द्रबाट 4 नम्बरको केन्द्रमा आउँदाखेरि यो म्याग्दी जिल्लाको बाटो सम्बन्ध सहज र सरल हुन्छ र छोटो पनि हुन्छ। त्यो हजुरहरूले यसमा पनि पहल गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दै यो नवनिर्मित भवन उद्घाटन कार्यक्रमको Thank you.